नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मन्त्री बने लगत्तै सुरुका दिनमा गृहमन्त्री रामबहादुर थापा बादल निकै आक्रामक शैलीमा प्रस्तुत भए। लाग्थ्यो उनी ठुलै परिवर्तन ल्याउने तयारीमा छन्, तर समय घटघट्दै जाँदा उनको आक्रामक अभियान पनि सेलाउँदै गएको छ। अहिले सिन्डिकेट पक्षधर यात्रा व्यवसायीलाई कारबाहीदेखि एनजिओका पदाधिकारीहरूको सम्पत्ति छानबिनसम्मका अभियानमा मन्त्रालयको अग्रसरता त्यत्तिकै सेलाएको छ। कर्मचारी र प्रहरी प्रशासन सुधारमा मन्त्रीले ठोस योजना ल्याउन सकेका छैनन्। चौतर्फी चर्चाको विषय बनेको सुन प्रकरण पनि हात्ती आयो फुस्सा जस्तै बनेर सेलाएको छ। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट। गृह मन्त्रीको गर्जन नारामा मात्रै सीमित, एकाएक सुस्ताए आक्रामक अभियान। मचियो थचियो सुन तस्करी प्रकरण। केपी ओली नेतृत्वको सरकारमा सुरुका दिनमा सबैभन्दा धेरै प्रशंसा कमाएका मन्त्री हुन् रामबहादुर थापा बादल। गृह मन्त्रालयमा जिम्मेवारी सुरु गरे लगतै आक्रामक रूपमा अघि बढेका मन्त्री थापा पछिल्लो दिनमा आलोचनाको पात्र मात्रै बने। सुन तस्करी अनुसन्धान प्रकरण, हात्ती आयो फुस्सा। गृहमन्त्री थापाले सुरु गरेको चर्चित अभियान हो सुन तस्करी अनुसन्धान। सुरुका दिनमा चौतर्फी चासोका रूपमा हेरिएको सुन तस्करी अनुसन्धान प्रकरण अहिले हात्ती आयो फुस्सा जस्तै बनेको छ। यसबारे छानबिनका क्रममा पूर्व डिआइजी गोविन्द निरौला, महानगरीय अपराध अनुसन्धान महाशाखाका तत्कालीन प्रमुख एसएसपी दिवेश लोहनी, डिएसपी प्रजित केसी सहित 7 प्रहरी अधिकारी पक्राउ परेका थिए। उनीहरू अहिले अदालतबाट छुटिसकेका छन्। 38 क्विन्टल सुन तस्करी भयो भनिए पनि अभियुक्त माथिको आरोप पुष्टि हुन सकेको छैन। घटना त्यत्तिकै सेलाउँदै गएको छ। बीचमै रोकियो ठेकेदार माथिको कारबाही। गृहमन्त्री थापाले धेरै प्रशंसा कमाएको अर्को अभियान हो ठेक्का अवधिमा काम पूरा नगर्ने तथा तोकिएको गुणस्तर अनुसार काम नगर्ने ठेकेदारमाथिको कारबाही। जेठको पहिलो सातादेखि मन्त्री थापाले यो अभियान सुरु गरेका थिए। यसमा सरकारी काम नगर्ने ठेकेदारको विवरण उनले जिल्ला प्रशासन कार्यालय मार्फत मगाए। केही जिल्लामा प्रहरीले ठेकेदारलाई पक्राउ गरेर सार्वजनिक अपराध मुद्दा पनि चलायो, तर कोही पनि ठूला ठेकेदार पक्राउ परेनन्। नेताहरूकै दबाबपछि यो अभियान सेलाएको छ। यातायातको सिन्डिकेट कायमै। गृहमन्त्री थापालाई चर्चामा ल्याएको अर्को विषय हो यातायातमा सिन्डिकेट कायम गर्ने व्यवसायी माथिको कारबाही। सरकारले चैतको दोस्रो सातादेखि देशभरि सडकमा रुट परमिट खुला गरी यातायात समितिहरू अनिवार्य रूपमा यातायात कम्पनीमा आउनुपर्ने निर्णय गर्यो। त्यसको विरोधमा यातायात व्यवसायीहरू देशव्यापी हडतालमा उत्रिए। गृह मन्त्रालयले हडतालमा उत्रने यातायात व्यवसायीलाई देशभरबाट पक्राउ गर्यो, तर नाममा सिन्डिकेट तोडिएको घोषणा गरिए पनि यातायात क्षेत्रमा सुधारको संकेत देखिएको छैन। अहिले पनि समस्या उस्तै छ। एनजिओका पदाधिकारीको सम्पत्ति छानबिन स्थगित। गृहमन्त्रीले थालेको अर्को चर्चित काम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामाथिको छानबिन हो। गृह मन्त्रालयले संस्था नवीकरण गर्दा संस्थाका पदाधिकारीको सम्पत्ति विवरण समेत बुझाउनु पर्ने निर्णय गर्यो, तर उनीहरूको सम्पत्ति विवरण बुझाउनु नपर्ने भनेर जिल्ला प्रशासन कार्यालयहरूमा अर्को परिपत्र पुग्यो र अभियान बिचैमा स्थगित भयो। विश्लेषकहरू भने गृहमन्त्री थापाले आवश्यक अध्ययन नै नगरी चर्चामा आउने फन्डा मात्रै चलाएको आरोप लगाउँछन्। मन्त्री पद जस्तो मालदार मन्त्रालयलाई चुनौती हुने गरी केही गर्ला भनेर हामीहरूले अपेक्षा गरेको भने त्यो ठुलो भ्रम हो। बादल जे हुन् त्यहाँ उभिएका छन्, देखिएको कुरालाई मात्रै हामीले देख्ने हो, नदेखिएको कुरालाई कल्पना गर्नुको कुनै अर्थ हुँदैन। जे देखिएको छ बादलको वास्तविकता त्यही हो, जे देखिएको छैन त्यो भ्रम मात्रै हो। हामीले भ्रमबाट आफूलाई मुक्त राख्यौँ भने बादललाई पनि चिनिन्छ, हाम्रो देशको राजनीति पनि चिनिन्छ।
हुन पनि काम गरेर त्यसलाई बाहिर ल्याउनु भन्दा पहिले चर्चा गरेर काम थाल्ने गृहमन्त्री थापाको कार्यशैली बन्यो, जसका कारण उनका काम केही समयको चर्चामै सीमित भएर हराएका छन्। ट्राफिक क्षेत्रको समस्या सुधारका लागि पनि गृहमन्त्रीले पहल गरे, तर त्यो पनि प्रभावकारी हुन सकेको छैन। पीएसओका नाममा नेता र पूर्व प्रहरीको घरमा खटाइएका सुरक्षाकर्मी फिर्ता गराउने अभियान पनि गृहमन्त्रीले सुरु गरेका थिए, तर त्यो पनि प्रभावकारी हुन सकेको छैन। गृहमन्त्री थापाले देशभरि गुण्डाहरूको सूची बनाएर कारवाही गर्ने निर्देशन दिएका थिए, तर अहिले राजनीतिक दल बाहिरका गुण्डा कोही छैनन्। दलमा आबद्ध गुण्डालाई कुनै जघन्य अपराधमा संलग्न भएको अवस्था बाहेक प्रहरीले कारवाही गर्न सक्ने अवस्था अझै बनिसकेको छैन। अध्यागमन सुधार गर्ने प्रयास पनि उनले गरे, तर पहिलेदेखि समस्या अहिले पनि रोकिएको छैन। अहिले पनि नक्कली पासपोर्टमा उड्ने क्रम जारी छ। गृहमन्त्रीमाथि प्रहरी र सिडिओ सरुवाको सिस्टम समेत बिगारेको आरोप छ। एसपी र डिएसपी सरुवाको हकमा पनि त्यस्तै भेटिएको छ। कतिपय ठाउँमा त राम्रा अधिकृतलाई हटाएर बदनामहरूलाई लगिएको आरोप छ, जसले प्रहरी र कर्मचारीलाई निरुत्साहित बनाएको छ। ब्युरो रिपोर्ट, खोज खबर। यति मात्र होइन, गृहमन्त्री रामबहादुर थापा बादलले लागू औषध र घरेलु मदिराको अवैध कारोबार रोक्न देशव्यापी अभियान सुरु गरेका छन्। समाज सुधारका लागि उनका यस्ता कार्यक्रम निकै सकारात्मक भए पनि मूल समस्या पहिचान नै नगरी अभियान लागू गर्दा त्यो प्रभावकारी हुन सकेको छैन। व्यापक चर्चा हुने गरी एकै पटक धेरै क्षेत्रमा हात हाले पनि गृहमन्त्रीले कुनै पनि क्षेत्रमा काम महत्त्वपूर्ण तरिकाले सुधार गरेका छैनन्। विस्तृत योजना बिना काम सुरु गर्नु र दबाब झेल्न नसक्नुले अभियानहरू असफलतातर्फ अघि बढेको मन्त्रालयकै कर्मचारीहरू बताउँछन्। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि नक्कली कागजात बनाउने कर्मचारीको गिरोह सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नक्कली कागजात त्यो पनि जिल्ला प्रशासन कार्यालयको कर्मचारीकै मिलो मतोमा हो। जिल्ला प्रशासन कार्यालय धनुषाका कर्मचारीकै मिलो मतोमा जन्म दर्तादेखि मृत्यु दर्ताको प्रमाण पत्र समेत नक्कली बन्ने गरेको रहस्य उजागर भएको छ। केही दिन अघि मात्र जिल्ला प्रहरी कार्यालय धनुषाले 7 व्यक्तिलाई नक्कली कागजात सहित पक्राउ गरेको थियो। पक्राउ पर्ने ती व्यक्तिहरू मध्ये 4 जिल्ला प्रशासन कार्यालय धनुषाका कर्मचारी रहेको खुलेको छ। यो घटनासँगै धनुषामा वर्षौंदेखि नक्कली कागजात बनाउने गिरोह सक्रिय रहेको तथ्यको खुलासा भएको छ। के छ त नक्कली कागजातको वास्तविकता, हेरौं यो रिपोर्ट। तराईमा नक्कली कागजात बनाउने गिरोह सक्रिय। जिल्ला प्रशासन कार्यालयका कर्मचारी नै मतियार। जन्मदेखि मृत्यु दर्ताको प्रमाण पत्र समेत बिक्रीमा। जिल्ला प्रशासन कार्यालयका कर्मचारीकै मिलेमतोमा नक्कली कागजात बन्छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ, तर वास्तविकता त्यस्तै छ। कर्मचारीकै प्रत्यक्ष संलग्नतामा नक्कली जन्म दर्तादेखि मृत्यु दर्ताको प्रमाण पत्र समेत बन्ने गरेको भेटिएको छ। स्थान धनुषा हो। जिल्ला प्रहरी कार्यालय धनुषाले केही दिन अघि मात्रै नक्कली कागजात बनाउने गिरोहका 7 पक्रिएको थियो। ती 7 मध्ये 4 भने जिल्ला प्रशासन कार्यालयकै कर्मचारी रहेको खुलेको छ। जिल्ला प्रशासन कार्यालयका कर्मचारीकै संलग्नतामा नक्कली कागजात बन्ने रहस्य खुलेपछि प्रहरीले प्रमुख जिल्ला अधिकारीलाई सँगै राखेर पत्रकार सम्मेलन गरेको थियो। प्रहरीले सुरुमा नक्कली नागरिकता वितरणको गिरोहमा जिल्ला प्रशासन कार्यालयका पिएन मात्रै समातेको थियो, तर अनुसन्धान लम्बिँदै जाँदा अन्य 3 कर्मचारी पनि प्रहरीको फन्दामा परे। पक्राउ पर्ने अन्य व्यक्तिहरू धनुषा र रौतहटका स्थानीय वासी छन्। उनीहरूले संगठित रूपमा नै कृत्य काम गरेको खुलेको छ। यी हुन् नक्कली कागजात बनाउने आरोपमा पक्राउ परेका कर्मचारी। भोला मण्डल, नायब सुब्बा, जिल्ला प्रशासन कार्यालय। अरुण कुमार यादव,
कार्यालय सहयोगी जिल्ला प्रशासन कार्यालय, महावीर मण्डल कार्यालय सहयोगी जिल्ला प्रशासन कार्यालय, वीरेन्द्र चौधरी कार्यालय सहयोगी जिल्ला प्रशासन कार्यालय। त्यस्तै नक्कली कागजात बनाउने गिरोहका सदस्यमा जनकपुर उपमहानगरपालिका वडा नम्बर 20 का रोशन कुमार चौधरी, धनुषाको औरही गाउँपालिका वडा नम्बर 5 का गंगा शाह, रौतहटको दुर्गा भवती गाउँपालिकाका वडा नम्बर 4 का हेमन्त कुमार पाण्डे समेत रहेको खुलेको छ। जिल्ला प्रशासन कार्यालयका कर्मचारी नै कृत्य काममा संलग्न रहेको स्वयं प्रमुख जिल्ला अधिकारी पनि स्वीकार्छन्। कार्यालय सहयोगी महावीर मण्डल, अहिले नासु भोला मण्डल, कार्यालय सहयोगी अरुण कुमार यादव र कार्यालय सहयोगी वीरेन्द्र चौधरी, चारजना अहिले अनुसन्धानको लागि प्रहरी हिरासतमा हुनुहुन्छ र जिल्ला प्रशासन कार्यालयबाट पठाएको कर्मचारी हो। अभियुक्तहरूले दिएको प्रारम्भिक बयान र पोलका आधारमा उहाँहरू अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ। थप अनुसन्धान जिल्ला प्रहरी कार्यालयबाट भइरहेको छ। पक्राउ परेका मध्ये वीरेन्द्र चौधरीको जनकपुर धाम स्थित डेरामा प्रहरीले छापा मार्दा दर्जनौ संख्यामा नक्कली नागरिकता, विवाह दर्ता प्रमाणपत्र, जन्म दर्ता प्रमाणपत्र, मृत्यु दर्ता प्रमाणपत्र, बसाई सराईको प्रमाणपत्र सहित विभिन्न ठेली, सादा नाम नभरेको नागरिकता, नागरिकतामा टाँसिने होलोग्रामको लोगो समेत बरामद गरेको थियो। त्यस्तै प्रहरीले जिल्ला प्रशासन कार्यालयको छाप, प्रशासकीय अधिकृतको छाप, स्थानीय पञ्जिका अधिकारीको छाप, टोली प्रमुखको छाप, नगरपालिकाको छाप, वडा अध्यक्षको छाप, मोबाइल एक थान, 1,53,000 रुपियाँ नगद समेत बरामद गरेको छ। जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 20 देवपुर बैठा बस्ने विद्यानन्द चौधरीको छोरा वर्ष 31 को रोशन कुमार चौधरीले डेरा गरी बस्ने कोठामा विभिन्न व्यक्तिहरूको नक्कली नेपाली नागरिकता, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराईको प्रमाण बनाउने लगायतका अन्य कार्यहरू पनि गरेको छ भन्ने गोप्य सूचनाको आधारमा निज रोशन कुमार चौधरीको कोठा खानतलासी गर्दा निजको कोठामा विभिन्न व्यक्तिहरूको नामको नेपाली नागरिकता प्रमाणपत्र, सादा नाम नभएको नेपाली नागरिकताहरूको प्रमाणपत्र, जिल्ला प्रशासन कार्यालयको धनुषाकै छाप, प्रशासकीय अधिकृतहरूको छाप, स्थानीय पञ्जिका अधिकारीको छाप, टोली प्रमुखको छाप, नगरपालिकाको छाप, वडा अध्यक्षको छाप, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराईको प्रमाणपत्रको ठेली, नागरिकता अनुसूचीको फारम ठेली, नेपाली नागरिकता प्रमाणपत्रमा टाँस हुने होलोग्राम, नगद रु 1,53,000, नागरिकता विवरणको ठेली र मोबाइल थान एक समेत बरामद गरी मान्छे समेत हामीले पक्राउ गरेका छौँ र यो मानिस समेतलाई सम्मानित धनुषा जिल्ला अदालतबाट सरकारी दस्तावेज छापकृत्य र नागरिकता मुद्दामा म्याथप गरी अनुसन्धान समेत गरिरहेको छ। प्रमुख जिल्ला अधिकारी कण्डेलका अनुसार यो प्रकरणमा अझै अरू पनि कर्मचारी पक्राउ पर्न सक्छन्। अहिले अनुसन्धानको दायरामा रहेको हुनाले मैले यति नै छ भन्न सक्दिनँ। अब एउटाले अर्कोलाई पोललाई पोल गर्ने पुष्टि र आधारहरू होलान् र नागरिकता वाहकहरू समेतलाई जोड्दा त यो सयौँको संख्यामा, सय होइन सयौँको संख्यामा हुन सक्छन्। त्यो कुरा चाहिँ मैले आफूले अवलोकन गर्दा पनि ठम्याएको छु। धनुषामा देखिएको यो घटना त पछिल्लो एउटा उदाहरण मात्रै हो। तराईका अधिकांश जिल्लाहरूमा यस्तो समस्या व्याप्त छ। अझ डरलाग्दो कुरा त के छ भने जिल्ला प्रशासन कार्यालयका कर्मचारी स्वयं नै कृत्य काममा संलग्न छन्। यसरी प्रशासन संयन्त्र नै नागरिक विरुद्ध गद्दारी गर्दै राष्ट्रघातमा लाग्नुले गृह प्रशासनको विश्वसनीयतामाथि ठप प्रश्न उब्जाएको छ। अब भने यस्ता घटनाप्रति नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि धनुषाबाट पूरण शाहको रिपोर्ट। हुन त तराईमा नक्कली नागरिकता बनाइने चर्चा थुप्रै सुनिएका छन्। यति मात्र होइन, गैर नागरिकलाई समेत नागरिकता वितरण गरेका उदाहरण पनि भेटिएका छन्। तर यसपटक नक्कली कागजात बनाउने गिरोहमा जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू नै भेटिएका छन्। रक्षक नै भक्षक बनेको यो घटनाको विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।